वेलकम टु ज्ञानमाण्डु अफिसियल। आजको हाम्रो लेक्चर चाहिँ साइबर ल र कम्प्युटर इथिक्स भन्ने च्याप्टरबाट साइबर ल र साइबर क्राइमको बारेमा हुनेछ। के हो त साइबर ल भनेको? साइबर अनि ल यहाँ दुईवटा छुट्टै छुट्टै शब्द छ, त्यो शब्दलाई जोडेपछि डेफिनेसन आफै बन्छ। साइबर रिलेटेड कुराको हरेक लिगल इस्युलाई कन्ट्रोल गर्ने ल भनेकै साइबर ल हो। यहाँ डेफिनेसन तपाईले हेर्न सक्नुहुन्छ। द लिगल सिस्टम that deals with internet, cyberspace and their respective legal issues is called cyber law। अब यसमा तपाईले छुटाउनै नहुने कुरा भनेको चाहिँ यो इन्टरनेट, साइबर स्पेस र तिनीहरुको लिगल इस्युज भन्ने शब्दहरु छुटाउनु भएन, अरु आफ्नै भाषामा लेख्दा पनि भयो। डेफिनेसन यहाँ तपाईले नोट गर्न सक्नुहुन्छ। त्यो साइबर ल किन बनेको त भन्दाखेरि कुनै पनि साइबर क्राइमलाई चाहिँ यसले रिड्युस गर्नको लागि, साइबर क्राइमलाई कन्ट्रोलै गर्न त सकिँदैन तर यसलाई रिड्युस गर्न पनि अवश्य सकिन्छ। अब के हो त साइबर क्राइम भन्ने कुरा बुझौँ। साइबर क्राइम भनेको चाहिँ जस्तै कुनै पनि व्यक्तिले कम्प्युटर सिस्टमबाट, मानव इन्टरनेट होला अथवा कम्प्युटर डिभाइसेसहरु होला, आईसीटी को युजबाट कुनै गलत काम गरिरहेको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी त्यो मान्छेलाई साइबर क्रिमिनल भन्न सक्छौं र उसको त्यो एक्टिभिटीलाई साइबर क्राइम भन्न सक्छौं। डेफिनेसन यहाँ छ। The illegal activities done through the use of ICT are called cyber crimes। अब के एक्जाम्पल्सहरु म तपाईलाई दिन सक्छु साइबर क्राइमको। सबैभन्दा पहिला आउँछ साइबर बुलिङ। साइबर बुलिङ भनेको कम्प्युटर रिसोर्सेस युज गरेर कसैलाई बुली गर्ने भनेको जिस्काउने, धज्जी उडाउने अथवा सोशल ब्लेम लगाउने, यस्तो कुराहरुलाई हामी साइबर बुलिङ भन्छौं। स्पेशली ट्रोलहरु बनाउने अननेसेसरी, यस्तो कुरा जसले कसैको व्यक्तिगत लाइफमा असर गर्छ भने त्यस्तो एक्टिभिटी कसैले गर्दैछ भने त्यसलाई चाहिँ हामी साइबर बुली भन्न सक्छौं। आयो पाइरेसी। पाइरेसी भनेको कुनै पनि सफ्टवेयर हामीले सफ्टवेयर म्यानुफ्याक्चरर कम्पनीसँग नकिनेर बाहिर कतैबाट चाहिँ हामीले चोरेर ल्याएर, मानिलियो फुटपाथबाट किनेर ल्यायौं अथवा अननेसेसरी साइट्सबाट डाउनलोड गरेर ल्यायौं, हो त्यस्तो टाइपको सफ्टवेयरहरु हामीले यदि चलाइरहेका छौं भने हामी पनि साइबर क्रिमिनल हो। र पाइरेसी गर्ने र पाइरेसीलाई साथ दिने सबैजना साइबर क्रिमिनल हुनाले चाहिँ पाइरेसी पनि एउटा यो साइबर स्पेसमा चाहिँ साइबर क्राइमकै रूपमा लिन सकिन्छ। अर्को पनि एक्जाम्पल हुन सक्छ पाइरेसी भनेको, लाइक यो त आयो हाम्रो कम्प्युटर सफ्टवेयरको टर्ममा। अब जो फिल्महरु, गीतहरुको मामिलामा पनि यो पाइरेसीको कुराहरु एकदमै ख्याल गर्नुपर्ने आवश्यक हुन्छ। फर एक्जाम्पल डीवीडी, हामीले कुनै पनि फिल्मलाई यदि डीवीडीमा बनाएका छौं भने कुनै पनि एउटा मानिलियो एउटा सीडी व्यापारीले चाहिँ आफ्नो ल्यापटपबाट उसले अरु सीडीहरु चाहिँ त्यो फिल्म मार्फत त्यो फिल्मको अरु सीडीहरु रिप्रोड्युस गरेर बेच्छ भने त्यसलाई पनि पाइरेसी भनिन्छ। सो पाइरेसी यसरी बुझ्न सक्यौ। ह्याकिङ भनेको कुनै पनि सिस्टममा अनअथराइज्ड एक्सेस गर्न चाहन्छ र जसबाट चाहिँ उसले केही इन्फर्मेसनहरु लिन चाहन्छ, चोर्न चाहन्छ भने त्यसलाई ह्याकिङ भन्छौं। स्पेशली ह्याकिङ भनेको डिफरेन्ट टर्ममा हुन सक्छ, लाइक सफ्टवेयर ह्याकिङ देखि लिएर पैसासम्मका कुराहरु सबै कुरा आउन सक्छ र डेटाको इन्फर्मेसनका कुराहरुसम्म पनि आउन सक्छ। सो ह्याकिङ एकदमै इम्पोर्टेन्ट र सबैभन्दा जल्दो बल्दो साइबर क्राइम पनि हो। आयो क्र्याकिङ। हामीले कहिलेकाहीँ सफ्टवेयरहरु इन्स्टल गर्दाखेरि हामीले पिन कोड बिना नै अथवा भनौं सिरियल नम्बर बिना नै हामीले इन्स्टल गरेर आउँछ सफ्टवेयरहरु। यसको क्र्याक कपी चाहिँ हामीले इन्टरनेटमै पाउँछौं। त्यो क्र्याकिङ गर्ने मान्छे चाहिँ जनरली क्रिमिनलको रूपमा हामीले लिन सक्छौं। सो क्र्याकिङ इज अल्सो अ क्राइम। आयो प्लेजरिजम। सो यो प्लेजरिजम भनेको चाहिँ कस्तो भन्दाखेरि फर एक्जाम्पल यो चाहिँ जस्तै हामीले केही डकुमेन्ट्सहरु लेख्दै छौं, हामीले डकुमेन्ट्सहरु लेख्दाखेरि अरु मान्छेको डकुमेन्ट्सहरु हामीले एकदमै कपी र पेस्ट गरेर आफ्नो नाम भरेर दियौं भने अथवा कसैको आर्टिकलहरु हामीले चोरेर राखेर चाहिँ आफ्नो नाम राख्यौं भने यस्तोलाई हामी प्लेजरिजम भन्छौं। सो यो कुरा एकदमै ख्याल गर्नुपर्ने छ। अरुको डिजिटल कन्टेन्ट चाहिँ तपाईले आफ्नो भन्न पाउनु हुने छैन। यदि त्यस्तो कन्डिसनमा चाहिँ त्यसलाई प्लेजरिजम भनिन्छ। अर्को आयो पोर्नोग्राफी। स्पेशली यसमा चाहिँ पोर्न्स कन्टेन्टहरु चाहिँ स्प्रेड गर्ने, अपलोड गर्ने, डाउनलोड गर्ने, बनाउने, क्रिएट गर्ने, यो ग्रुप अफ पिपललाई चाहिँ हामी क्रिमिनल्सको रूपमा लिन सक्छौं। सो पोर्नोग्राफी पनि एउटा क्राइमको रूपमा हामी लिन सक्छौं। आयो सलामी स्लाइसिङ। सो यो सलामी स्लाइसिङ भनेको चाहिँ कस्तो भन्दाखेरि सानो सानो ट्रान्जेक्सनबाट पनि इभन
हामीले थोरै थोरै पैसाहरू चाहिँ लिने। फर एक्जाम्पल मैले एक्जाम्पल मात्र लिएँ, कुनै एउटा मान्छे ब्याङ्कमा काम गर्छ अरे, उसले चाहिँ हरेक ट्रान्जेक्सन पछि 2 पैसा आफ्नो अकाउन्टमा ट्रान्सफर गरिरहेछ, ताकि त्यो अकाउन्ट होल्डरलाई थाहा नै हुँदैन 2 पैसा गएपछि त कति गएर, हि डजन्ट नो एनिथिङ। बट त्यो स्टाफ जसले डेटाबेस ह्यान्डल गरिरहेछ उसले हरेक ट्रान्जेक्सनको 2 पैसा लिइरहेको छ भने एउटा मान्छेबाट 2 पैसा होला, तर करोडौं मान्छेबाट लिँदाखेरि त्यसले ठुलो अमाउन्टमा चाहिँ पैसा लिन सक्ने चान्सेसहरू हुन्छ। सो त्यसलाई भन्छौँ हामी सलामी स्लाइसिङ। अर्को आयो फिसिङ। हामीले कहिलेकाहीँ फेसबुकतिर चलाउँदाखेरि एउटा केही लाइक यहाँ लिङ्कमा क्लिक गर्नुस् र हेर्नुस् तपाईँ कस्तो देखिनुहुन्छ अथवा के छ कसो छ भन्ने कुरा गेमहरू आइरहेको हुन्छ। सबै साइट्सहरू त्यस्ता हुँदैनन्, तर कुनै साइट्सहरू यस्ता हुन्छन् जुनमा हामीले थिच्दाखेरि त्यसले रिडाइरेक्ट गर्छ। भनेको मतलब तपाईलाई कुनै एप्लिकेसन चलाइरहनु भएको छ भने, मानिलियो फेसबुक चलाइरहनु भएको छ भने त्यहाँ फेरि तपाईले त्यो एप्लिकेसनमा चाहिँ आफ्नो फेसबुकको लाइक इमेल एड्रेस र पासवर्ड फेरि हाल्नु पर्ने हुन्छ। त्यही बेला बुझ्नु पर्यो तपाईले फेसबुक चलाइरहनु भएको छ र अर्को थर्ड पार्टी एप्लिकेसन चलाउँदाखेरि फेरि किन माग्यो त इमेल र पासवर्ड। भनेको मतलब तपाईको इमेल र पासवर्ड त्यसले अन्तै कतै रिडाइरेक्ट गर्दैछ। त्यसलाई भनिन्छ फिसिङ। भनेको तपाईलाई त्यसले जालमा पार्यो, सामान्य भाषामा भन्नु पर्दाखेरि। सो यो छ साइबर क्राइमको कुराहरू। सो आजको क्लासमा भने यति नै कन्टेन्ट रहेको छ। सो तपाईको लागि असाइनमेन्ट भनेको डिफाइन साइबर ल, डिफाइन साइबर क्राइम, अनि लिस्ट सम अफ द मेजर साइबर क्राइम्स विथ डेफिनेसन। सो यति नै रहेको छ। अरू भिडियोजको लागि हेर्दै गर्नु होला ज्ञान मान्डु। थ्यांक यू।